सुभा सर नमस्ते, सुभा सर नमस्ते, सुभा सर गुड मॉर्निंग। म एक लाइन भनेर जान्छु, म धेरै बिजी छु अनि बिचमा मैले बोले। सर सबै तपाईको खिलाफ हुन्छ कि तपाई आएको भोलिपल्ट चाहिँ मार्केट घट्छ? यसपालि चाहिँ सरले देखाइदिनु भयो, सरको प्रेस्टिजको कुरा छ है, भोलि चाहिँ बढ्नु पर्यो सर। बजार बढेर गइहाल्छ नि, किन टेन्सन म्याम। सुभाष दाई जब बिहान बिहान हकानिनुहुन्छ बजार फिनिस, त्यो कुरो बुझौँ। विष्णु सरले देश खारेज भयो भन्नुभयो भने किन्नु, सुभाष दाईले अब त गइसक्यो कि 2500 भोलिपल्ट बिहानै भेटाउँछ यहाँ उठेर भन्नुभयो भने बेच्ने, बेस्ट इन्डिकेटर। राज सर त्यसरी पनि मूल्याङ्कन नगरौँ हो, हाम्रो सुभाष सरले अहिलेसम्म दुई वर्षदेखि भएकै त्यही छ, अनि दुई वर्षदेखि भएकै त्यही छ। नेपालको बजार सुभाष दाईले धन्यवाद छ, सुभाष दाईको त्यो सुभाष दाईको जुन बिग मनी छ नि उहाँले भन्ने, मैले जहाँ भनौँ त्यहीँ लान्छन् भन्ने हो, त्यही बिग मनी कहाँ गर्छन्। हिजो सोध्नु मन थियो, अलिक ढिलो आइपुग्यो, प्रसङ्ग थाहा नभएर धेरै बोलिन होइन। सुभाष दाईले बिग मनीले जहाँ भनौँ राज सरले सत्य बोल्दैछ, राज सरले सत्य बोल्दै हुनुहुन्न। सुभाष सरको कुरा एकदम सही हो, अनसिन पावर छ, तर त्यसले कहाँ लान्छ सुभाष दाई पनि सुनेन। मसँग बिग मनी छ, मैले जहाँ भनौँ त्यही लान्छ भनेको हजुरले भनेको कुरा युट्युबमा सकेको छैन, लागि अझै भेटेको छैन कि बा उसका सबै पैसा भन्ने हो, छ कि के छ कि बा भन्ने अहिले हो बजार बढेछ, जहाँ भन त्यही लगेर राखिदिन्छ ठ्याक्क ठ्याक्क भनेर भन्नुहुन्छ। युट्युबमा अहिले पनि लाइभ रेकर्ड थियो, त्यो बेलाको लाइभ रेकर्ड बढ्न थालेपछि हेर न कस्तो गर्छ, त्यही भएर यसरी आतिर न बजार थामेर रहनु तपाईहरु। यो बजार पनि होइन, यो बजार हो परिकल्पना छैन, स्टक मार्केट आफूले बेचेपछि सुभाषले भनेको कहाँ पुऱ्याउँछन् त अनसिन शक्तिले, दाइले भने त कहाँ पुग्छ र, दाइले भने ठाउँमा चाहिँ पुग्यो, तर दाइले चाहिँ हामीलाई भन्नु भने क्या, त्यति मात्रै हो। सुभाष दाईको त्यो बुलेट कोट कता छ, त्यो खैला कि के भो? बुलेट कोट त मुसाले खाइसक्यो, मुसाले खाइसक्यो, बुलेट कोट सिद्धिसक्यो, सिद्धिसक्यो, हेर्नुहोस् न बजारै सिद्धिसक्यो। सुरज प्याकुरोल र शिवचन्द्रको पनि थियो त बुलेट, उपस्थित भएको नत्र तपाईँहरूले बजारको फेनोमेना बुझ्नुहोस्, बजारको स्ट्रक्चर बुझ्नुहोस्, बजारको मेकानिजम बुझ्नुहोस्, हरियो लुगा लगाएर बुझिन्छ त भने हरियो कोट लाएर बुझ्ने नभए नबुझ्ने भन्ने कहाँ हो तपाईँले कोड बुझ्नुहुन्न। अनि त्यसो भए त बढ्नेलाई रातोको ठाउँमा त्यो एउटै केटीले भने जस्तो पिङ्क लाउनु होइन, घट्ने पिङ्क बढेको घटेकोमा रेड लागेको भए ठिकै हुन्थ्यो, पिङ्क चाहिँ किन नभएको भने सबै गर्ने। मैले बुझेको एउटै इन्डिकेटर छ हजुर, मैले बुझेको एउटै कुरा हो, जब विष्णु सरले देश खारेज गरेर भयो भनेर उहाँ देशबाट पलाउनु हुन्छ त्यो बेला किन्ने हो, सुभाष दाईले 2584 त यी हेर त भोलि बिहान भेटाउँछ त्यहाँ, यही त हो, एक फड्को मारेर पुगिहाल्छ नि भनेपछि बिहान आएर त्यो पनि है बेलुका चाहिँ अलि भन्दिनँ, बिहान आउँदा कति नै छ र जम्मा 500 अङ्क त हो खै त, अनि तपाईँको अनसिन शक्तिले खोइ त्यहाँसम्म लगेको
तपाईँसँग त छ भन्नुहुन्छ, मैले जे भन्नु त्यही सुन्छ भन्नुहुन्छ, लु त त्यति भनिदिनुहोस् त। त्यस्तो मैले भने राजु सरले बिहानै सुभाष दाई तपाईँलाई चाहिन्छ भने तपाईँले बोलेको युट्युबमा रेकर्डिङ म तपाईँलाई पठाइदिन्छु, म बजाइदिउँ अहिले ३६०। गाडी चढ्न भन्दा पहिला यहाँ अर्थी चढ्नु पर्ने बेला भइसक्यो मान्छेको। राजुजी यहाँ अस्थिमा चढ्ने बेला भइसक्यो जनताको, के गाडी चढ्नु मान्छेलाई कम गाह्रो छ खोइ एकदम ठुलो कुरा हो नि, यो त बुहारी छ, यो त इजिली भनेर अर्थ सरकारमा त्यो इन्टरभ्यू नदिएको भए सुभाषजी आएर 3600 एकैचोटि हेर्नुहोस् 3850 यो नभएकी त हुँदै हुँदैन नभने भए म अहिले गाडीमा सर र चाहिँ नि अहिले कहाँ कहाँ घुमिरहेको हुन्थेँ, म कृषिमा कठान गएर सुहानी माइत गएर यहाँनिर म यहाँ साग पकाएर बसिरहेको हुन्थे, यो गराउने एक एक गरेर बोलाउनु यार कि कति हल्ला सही हो सही हो कुरो सही हो। हेर्नुहोस् हिजोको दिन जानिएन बुझिएन, अब त जनताले बुझिया खान अब चाहिँ नखानिदिनुस् क्या सुभाष दाई, जनताले तपाईलाई विनम्र आग्रह विनम्र आग्रह सुभाष दाईले यो स्विङमा झन् कति मिठो फाइदा गराउनु छ तपाईहरुले युज गर्नै नजानेर यस्तो जनताले तल झरे पनि सरलाई लगाउनु रे माथि गए पनि एकजना लगाउने भन्ने कुरा होइन, सुभाष दाईले बिहान बिहान आएर ल है अब त गई हेर त फट्ट आज तिनटा अङ्कले बढ्छ भनेपछि ड्याङ्ग बेचिदिएपछि त्यो जनताले पैसा कमायो, होइन भने त उयो अब अड्को पाङ्रो फुटको हेर्नुहोस् अब ती चारवटा पाङ्रा आएको एउटा एउटा गरेर राजु सर फेरि होइन सुन्नु न राजु सर यो पालि सजेसन दिँदा गलत होला है, सजेसन नदिनु फेरि सुभाष सरले यस्तो भनेर कुनैले बेच्ला मैले भनेको कहाँ हो र सुभाष दाईले जब त्यो दिन त्यो 2205 पुगेको दिन बिहानमा त्यो युट्युब रेकर्ड सुन्नुहोस् त बुझ्न सकिन्न त्यो बेला थाहा भएन के भन्नु भयो होइन कसरी बुझ मिल्यो त्यो भएन, तर अहिले फेरि त्यसरी कसैले भोलि आज आज आएर सुभाष सरले बोल्नुभयो भोलि कसैले बेचेर ऊ चाहिँ पर्सिबाट बढ्न सुरु गर्यो भने त फेरि हामीलाई उसले कसलाई त होइन। एउटा कुरा मैले नबुझेको के हो भने सुभाष दाईले यत्रो किसिमले फन्डामेन्टल यत्रो राम्रो बुझ्नुभएको होइन, विष्णु सर टेक्निकल धेरै बुझेको भन्नुभएको, विष्णु सरले जिन्दगीमा आजसम्म मैले जुन बेलादेखि मैले उहाँलाई देखेँ सुने बुझेँ होइन त्यो बेलादेखि भने पुगेको छैन, हिजो होमा हो भने करेक्ट सोरे आना ठिक भनेर हिजो होमा होला राजु सरलाई मैले बिचमा रोकेँ के भन्छ अरे हाम्रो त्यो विष्णु सरले भनेको कुरा कहिल्यै पनि मिस्टेक छैन, बुझ्नुहोस् मात्रै अब ये बाबा प्रेमीले सुन्नुस् म तपाईलाई बताउँछु सुन्नुहोस् तपाईँलाई म रियल घटना बताउँछु, सुभाष दाईले सुन्नुपर्छ, हिजो हिँड्नुभयो तपाईँ हामी राति गफ गरेर बस्यौँ आनन्द भूमि ब्याङ्कवेटमा नेपाल सेयरधनी सङ्घको एजिएम थियो है त्यो दिन शुभ के विष्णु सर त्यो दिन उहाँको बेलुकाको फ्लाइट रहेछ, म चाहिँ अब तपाईँले देशले खाना गरी खाना दिएन म चाहिँ हिँडेँ इन्डिया भनेर उहाँ त्यो दिन हामीसँग विदा मागेर निस्किनुभयो, किन त नि यस्तो सर के भयो भनेको जति पैसा समातेर बस यो चाहिँ तेरो क्यापिटल यसले धेरै इरोड गर्छ बजार जहाँ जान्छ यति धेरै तल जान्छ कि फर्केर आयो भने 1800 हो त्योभन्दा माथि फर्केर जान सक्दैन बजार बजार सिद्धियो भएको सम्पत्ति बचाएर बस भन्नुभयो, यो सर के भने बजार त फर्किन्छ त कुनै पनि परिवर्तन देखाइरहेछ पुलिस के भन्छ त्यो त्यो डाइभर्जेन्स देखाइरहेछ बजारले भनेर टेक्निकल साथीहरूले भन्नुहुन्छ किन यस्तो भन्नुभयो भनेर त्यति बेला भन्दाखेरि चाहिँ उहाँले यो छैन सिद्धियो बजार अब सकियो
तपाईँहरू आफ्नो पैसा समातेर बस्नुहोस् जब भनेर उहाँले भनिसकेपछि हामीले धेरै उहाँलाई भन्यौँ कि कसरी के कारण कस्तो ए यो देश यस्तो छ यस्तो छ यस्तो छ इन्फ्लेसन यस्तो छ अर्कोतिर भनेर दुनियाँदेखि पनि सम्झाउनु भयो हामीले मानेनौँ अनि हामी आफै सल्लाह गरेर बिजनेसहरू सिद्धिए भनेर भन्यो उहाँ इन्डिया जानुभयो हामी यहीँ बस्यौँ त्यसको लगभग 10-12 दिन 15 दिनपछि बजारले एउटा मोमेन्टम देखायो अहिले कहाँ आयो तपाईँले देखिरहनु भएको छ होइन अब फेरि ठ्याक्क अहिले यही हारारी मोमेन्टम हारारी 2100 2200 हारारी आएर के होइन राजेश सर त्यही बेला बिन्सर उठ चढ्नुभयो त्यही बेला बिन्सर उठ चढ्नुभयो हामी तमर नदीमा बस्यौँ तमर नदीमा बसेर मन नकै पैसा निकालेर हामी बाहिर किनारा घाम तारेर बस्यो बिन्सर अहिले पनि काजु खाएर बसिरहनु भएको बस कुरो यही हो सुभाष दाई त्यही भएर तपाईँहरू जस्तो पब्लिक पर्सनालिटीले कमसेकम त्यो न्याङन्याङ नुनुङ नगरेर नगरिकन चुप लगाएर बस्दा खासै फरक भन्दैन क्या हकानी काम त हाम्रो हो नि हामी हकानी हाल्छौँ त केटीकेटीहरू पब्लिक पर्सनालिटी भएको मान्छेले सानसानो केटीले तर्साउनु भएन बजारका बढ्छ कति रहन्छ भने अङ्क नसुन्ने बजारका बजारको बजारको ज्ञान गुणका कुरा होइन यी कुराहरू मात्रै सोधिदिने गर्ने बेटर हो नि त तपाईँले कसैले सोध्यो भने यो सुभाष दाईले उत्तर दिँदैन नि यो चाहिँ बोल्न पाइँदैन हजुरको मुखमा छ नि सर हामीले कसरी लाउने दाई नबोलिदिनुहोस् है भन्न मिल्दैन नि हजुरले आफूले त्यसलाई कसो गर्ने विष्णुजाले कसो गर्ने उहाँहरू जान्ने हो नि अब सँगै उड चढ्या छ बेलुका सँगै दरबारमा बसेर औँसी खाएको छ अनि चार्टर ब्याङ्क सुन्नु न सुभाष दाई मेरो कुरा सुन्नु न दरबारमा बसेर सँगै सिकाएको छ एउटाले भन्छ बजार 1800 तोड्छ भनेर अर्कोले भन्छ निस्टार चार्टर ब्याङ्कले नेपाल भनेर यी सँगै बसेर औँसी खाएको छ नि दरबारमा हेर्नु अनि यी चोरा खान्तीहरूको कुरा गरेर हुन्छ अनि त्यो जनताले थाहा पाउनु पर्ने हिँडेर यिनका यता त अनि तपाईँहरू चाहिँ होमा हो भनेर हिँडिदिनुहुन्छ यिनीहरूको कुराहरूमा अनि हामी चाहिँ त्यो जब ट्रुथ बुझ्छौँ अनि हो नि सुभाष सर यो जुन चाहिँ तपाईँहरूलाई विश्वास गर्छ नि त यहाँ लगानी गर्दाहरूले विश्वास गर्ने पात्र भनेकै तपाईँहरू यस्तो विशेषज्ञ मान्छेहरूले त्यसरी बोलिदिँदा चाहिँ अनि के हुन्छ होला त त्यो कुरा चाहिँ मैले पनि सोच्छु क्या विश्वास गर्ने होइन है कसैलाई गर्ने होइन सेयर बजारमा हो सिसाले सही भन्नुभयो गरेर तर अन्य लगानीकर्ताहरू त छन् नि त उनीहरूले त विश्वास गरिरहेका छन् नि त जो विशेषज्ञ जसलाई चाहिँ विश्वासको पात्र बनेछ जनताहरूले जसलाई विश्वास गरेछ उहाँ विशेषज्ञ उहाँहरूले विश्वास गरेको मान्छेले नै त्यसरी बोलिदिएपछि अनि जनताले सुन न कुरो त हामीले जे गरे नि हुन्छ तर सामान्य कुरो तपाईँ यदि सेयर बजारमा आएर त्यो पनि सेकेन्डरी मार्केटमा आएर इन्भेस्ट गर्नुहुन्छ भने र कसैको विश्वासमा गर्नुहुन्छ भने युआर फिनिस्ड सेयर बजारमा आएर लगानी गर्ने मान्छेले पहिलो चिज बुझ्नुपर्ने भनेको त्यो संसारको सबैभन्दा क्रुएल मार्केट हो पैसा बनाउन चाहिँ सधैँ पैसा बनाउनलाई चाहिँ सक्ने मान्छे 5%भन्दा कम हुन्छन् तिनीहरूले मिसेको बिचमा हामी पर्ने हो त्यसो भएपछि मैले केही जानौँ कि नजानौँ अर्काको भर परेर चाहिँ गर्नु हुँदैन भन्ने कुरो बुझेर आपार ठिक छ नजानेको मान्छेले नि कमाउँछ त्यो चिज नबुझ्ने मान्छे वान डे फिनिस कमलजीले भने चाहिँ ओ फेरि इस्कुसमा झोला हाल्ने मात्रै काम हुन्छ त्यही भएर त्यो चाहिँ भन्न नै मिल्ने ठाउँ होइन त्यो गर्नु पनि हुँदैन अब यसमा डिस्कसन गर्नलाई त जसले जे भने पनि भयो सत्य यही हो सत्य स्वीकार गरेर अगाडि बढे आफ्नो ज्यानलाई र धनलाई फाइदा हुन्छ नस्वीकारे त अब यो सोसियल मिडियामा लड्न पाइ राखिन्छ है मैले त्यतिमा क्लोज गरेँ थ्याङ्क यू अब यो तपाईँको कुरा स्वीकार योग्य छ होइन तर यो क्लब हाउसमा त हामी कति 200-400 जना छ होइन तर त्यो त मिडियाको कुरा भनेको त्यो त अब टेलिभिजनमा गएर बोल्ने कुराहरू यी कुराहरू भनेको त तपाईँको यो सर्वत्र बजार गरी सबै लगभग धेरैले यो सेयर बजारमा जो पनि लगानी गर्दा धेरै छ म्याक्सिममले सुन्छ नि त त्यो न्युज त्यसले त प्रभाव पार्छ नि त भन्न खोजेको क्या मैले चाहिँ होइन त्यस्तो प्रभाव पर्ने नै होइन कि त्यही बुझ्नु पर्यो बेसिक के बुझ्नु पर्यो त्यो उनै हुन्न त्यस्तो बुझ्ने भए त सुभाष दाई किन डुब्नुहुन्थ्यो त सुभाष दाईलाई के थाहा छ मार्केटको केही पनि थाहा छैन शून्य सुभाष दाईलाई के थाहा छ भने पहिला नि यस्तो भएको थियो यस्तो हुनसक्छ यस्तो हुनसक्छ यस्तो हुनसक्छ त्यही भएर उहाँले पुराना घटनाहरूलाई एनालाइज गरेर आफ्नो स्टेप अगाडि बढाउनुहुन्छ अनि उहाँले त्यो बढाइसकेपछि भन्नुहुन्छ यहाँ भन्दा नि सबैले गर्ने त्यही नै हो ए मैले गर्दिनँ भने कसैले खोक्नु पर्दैन र त्यसमा पनि उहाँले सबै आफ्नो तिक्रम त बताउनुहुन्न नि त सबै उहाँका तिक्रम पनि राइट हुँदैनन् सबै हाम्रा तिक्रम पनि राइट हुँदैनन् होइन अब हामी कतिले रिक्स मात्र देखिन्छ कतिले चाहिँ अपर्च्युनिटी मात्र देखिन्छ कति चाहिँ एकदमै कसियस भएर हिँडिन्छ कति एग्रेसिभ भइन्छ होइन त्यही भएर यसमा चाहिँ त्यो
त्यहाँबाट लिनुपर्ने पर्ने आफूसँग सहमत आफ्नो विचारसँग सहमत हुने हुने आफ्नो लगानीको चाहिँ जुन आफ्नो सोच छ त्योसँग सहमत हुने हुने कुराहरू र आफूलाई थाहा नभएको ए यस्तो पनि हुँदो रहेछ र स्टडीको रूपमा चाहिँ लिएर गर्नुपर्छ त्यहाँभन्दा अरू गरेर तैँले गरेर म डुबेँ भन्न पाइँदैन त नपाइने भएपछि आफू कसियस हुनुपर्छ त्यति हो यो ठाउँमै अर्कालाई अर्कालाई धेरैमा बेचेर आफूले कमाउने ठाउँ हो मैले राखेकै कुरा कस्तो भन्नुलाई भने कतिसम्म हुन्छ सेयर बजारमा भने जस्तै मैले एनएचपिसीको आशा गरेको थिएँ 113-14 र 113 हालेँ पाएँ तर अहिले अप्परको मैले 131 आशा गरेको थिएँ हालेँ पाइनँ हेर्नु है जबकि अप्परको 1,70,00,000 कित्ता थियो तपाईँको एनएचपिसीको जम्मा 12-13 लाख कित्ता थियो ओके त्यो त्यति तल पाएँ तर त्यो त्यति माथि हाल्दा पनि पाइनँ भनेको मतलब के हो अरे छोडिदिनुहुन्छ अब अप, अप, अपरको अपरले खपर फुटाएन छोडिदिनुस् के तपाईको हैन जे जे भनेको यस्तो आउनु पर्यो मेरो पालो हो नि त 1,70,00,000 भनेपछि गैरे बाबाजी एकछिन अरूलाई बोल्न दिउँ न तपाईँको बेलुका दिन नयाँ हुँ सर सर यो तपाईँ राजु म्याडम वेलकम ब्याक है म्याडम थ्याङ्क यू म्याडम वेलकम ब्याक है थ्याङ्क यू सर यो राजु सर जस्तो कमल सर जस्तो खतरा ट्रेडरले चाहिँ फलानुहरूले भनेर चिलानुले भनेर होइन कि आफ्नो इन्डिकेटर हेर्ने हो म आफ्नो क्यान्डल हेर्छु र जो इन्डिकेटर युज गर्छु त्यो हेर्छु बाँकी सबको कुरा 24 घन्टा यहाँ बसेर सुनिरह हुन्छु होइन अब घाटा भयो मेरो काम कारणले भयो नाफा भयो मेरो कारणले अब जे भयो भयो छाडौँ है त्यति दोष नदेऊ यदि तपाईँलाई आफ्नो इन्डि ट्रेडरलाई इन्भेस्टरलाई होइन ट्रेडरलाई आफ्नो इन्डिकेटरमा विश्वास छैन भने यसको मतलब अझ सिक्न बाँकी छ थ्याङ्क यू म्याडम तपाईँ गुड टु सी यु खास गरी हामीले सोचेको होइन जस्तो मार्केट बुलिस भइरहेको बेला 3200 पुगेको बेला चाहिँ यदि उहाँहरू आएर चाहिँ मार्केटमा अझै एक्साइटेड नबनाइदिएको भए अधिकांश मान्छेहरू सचेत हुन्थे मान्छेहरू कमाथे त्यति बेला होइन कतिपयले किने पनि नयाँ थिए तिनीहरूले लस कम गर्थे बढी एक्साइटेड बनाएर बढी आशा देखाउँदाखेरि विश्वास त छ नि विश्वास भएर पोर्टफोलियोमा हाम्रो मेरो 7-8-10 वर्षदेखिको सेयर पनि बाँकी छ विश्वास मात्रै गरेर त के गर्ने बजारले नपताएपछि विश्वास गरेर भयो अब के गर्ने बस त्यो इन्डिकेटरमा चाहिँ विश्वास छ त्यो जिडिपी हेर्नु पर्यो देशको अवस्था हेर्नु पर्यो त्यहाँ तपाईँको जिडिपी भन्दा माथि अवस्था थियो कस्तो हुन्छ भने तपाईँको हामी खतरा ट्रेडर त्यसमा कुनै डाउट नहोला इन्भेस्टर त्यसमा पनि डाउट नहोला हामी को आफूले आफूलाई चिन्नमा पनि डाउट नहोला कि कस्तो हुन्छ भने जब पब्लिक फिगरले तल धेरै कति रिटेलरहरू हुनुहुन्छ जसले तपाईँको ठुल्ठुला जुन यो फलोवर भएका सरहरूले बोल्दाखेरि चाहिँ मान्छे इन्फ्लुएन्स हुन्छ कि अनि त्यो इन्फ्लुएन्स कसरी हुन्छ भने एउटाले सकियो भन्नेतिर जान्छ अर्कोले चाहिँ अब त सगरमाथा चढ्न लाग्यो भन्नेतिर जान्छ अनि सामान्य हिजोको दिनमा हामीले 3200 गरेको गल्ती फेरि कोही नयाँ मान्छेहरूले गर्छ अनि तल चाहिँ सुन्न आउने जुन बिग मनीहरू सुन्नुहुन्छ तल बसेर उहाँहरूले रणनीति बनाउनुहुन्छ है कस्तो रणनीति बनाउनुहुन्छ भन्ने कुरो त हरेक पटक 2200 तपाईँ देखिरहनु भएको छ होइन हरेक पटक नयाँ मान्छेहरू त्यो टुप्पोमा गएर भएको पैसा लिनु खोजेर किन्छ ल बजार त गयो भने त्यहीँबाट फस्न सुरु गर्छ त्यो नयाँ मान्छेहरू फस्नेको चरण चाहिँ जब अहिले विकास गरिदिएपछि उसले किन्थ्यो भने 1800 बरु किन है यो बेला किन्ने बेला हो भनेर न धर्काले भन्छ न फन्डामेन्टलले भन्छ बजार यस्तै छ भन्छ त्यहाँ अनि यहाँ माथि आएपछि अनि त्यसपछि मैले जहाँ भनौँ त्यहीँ अनसेन पावर लिएर जान्छ भन्ने एकजना हुन्छ हाम्रो सुभाष दाई अर्को एकजना हुन्छ देशै खारेज हुन्छ भन्दै हिँड्नु भएको छ पछिल्लो पटकको यो सायद छुट्टाइको नतिजा हो कि आफूले किन्न नपाएको दाउ हो कि ठुलो क्वान्टिटी किनेर बसेको आफ्नो ब्याङ्क नबढेको अर्को दाउ हो होइन यो त हामीलाई त थाहा छ नि त कुन मान्छे कहाँ कता फस्या छ उठको अगाडिको ड्राइभर कहाँ फस्या छ गोरुको ड्राइभर कहाँ फस्या छ त्यो त हामी पनि थाहा पाउँछौँ नि तर घुमाएर भन्ने कुरो डाइरेक्ट फलानु स्टकमा भन्न त मिल्दैन त्यसले गर्दाखेरि कमसेकम धेरै फलोवर भएका हामी धेरैजनाले सुन्ने कमसेकम उहाँहरूले चाहिँ तपाईँ हामीले त्यति धेरैसम्म हिजोको 3200 जसरी हामी अड्केर बसौँ त्यसै अड्किने नयाँ मान्छेलाई वातावरण नबनाइदिनुहोस् मान्छे धेरै प्यानिक छन् कहाँ पर्छ भने बुक गर है बुक गर्नुपर्छ पनि भन्नुपर्छ अनि 1800 गयो बेला जहिले किन है धेरै तल जान्न भने भन्नुपर्छ क्या यो चाहिँ कहिले नभन्ने दुवैजनाले दाइ 1800 आउँदाखेरि विष्णु सरले भनेको कुरा त मैले तपाईँलाई सेयर गरिहालेँ होइन किन्ने भएका छ पैसा हाल्ने बजार बजार हो यो सबै पैसा कमाउँछ नि अब टाइम
लायो त बजारले के गर्नुहुन्छ होइन अब बुढ भन्दा बियरको टाइम धेर भयो इतिहासमा पहिलोचोटि धेर भयो इन्भेस्टिङ टाइपको मान्छे तपाईँहरू नै नहुने होल्ड गर्न तपाईँहरू नसक्ने किनेपछि होल्ड पनि गर्नुपर्छ नि तपाईँलाई सबलाई 72 घन्टा पैसा चाहिने अनि यसरी त बजार बढ्दैन बढ्नलाई के के चाहिन्छ उसको तगत भनेर यहाँ हालिदिएको छ मैले कस्तो भने दाजु तपाईँको मान्छे कोही ट्रेडर बन्छ भने 72 पनि बनेको हुन्छ सर्टेन स्टकहरू सर्टेन पोर्टफोलियोमा त्यो मान्छेले बसेको पनि हुन्छ क्या तर त्यो लामो समय कुरेका मान्छे त आजको दिनमा सबै 7 लाखका छन् हेर्नु त जो ट्रेडिङ गर्यो ऊ जेनतेन बाँचेको छ त्यो जो इन्भेस्ट गरेर बसेको छ पछिल्लो 3-4 वर्ष 5 वर्ष 6 वर्षदेखि हेर्नुहोस् त उसको पोर्टफोलियो कहाँ छ स्थिति तपाईँ आफूले पनि हेरिरहनु भयो होला आफ्ना स्टकहरू कहाँ छन् होइन स्थिति भयावह छ नि जुन कुरेर बस्ने मान्छेको त अब त्यो कहिले पुग्ला 12 त्यो कति वर्ष वेट गर्नुपर्ने हो त्यस्तो धेरै यो अघिल्लो बुलै नखाएको त्यो सेक्टर कमर्सियल ब्याङ्कको 101 मान्छे तपाईँले चिनेका 101 मान्छे हेर्नुहोस् त भाइ तिनलाई त बुल लागेकै छैन न 3200 बुल लाग्यो न यो 1822 लाग्यो उनीहरूलाई झन् उल्टो डिक्लाइनिङमा छ प्राइस आफ्नो कम्पनीमा अपनत्व भन्ने पनि हुन्छ नि त कम्पनीको अपनत्व मालिक बन्ने बिस्तारै बिस्तारै बढ्दै जान्छ रिजर्भहरू बढ्दै गएका छन् होइन कम्पनीको ग्रोथ बढ्दै जान्छ टाइम लिन्छ नि धनी बन्नलाई बाँस बढ जस्तो हलक्क खोज्नुहुन्छ साथीहरू सर नबिल ब्याङ्क 1200 किनेको मान्छे 54 वर्ष भयो म यहाँ जिउँदैछु र त पनि घाटा भएर नाफै भएर बेच्यो भनेपछि त 1200 त के नै हो र जस्तो लाग्छ मलाई होइन अब पनि उसले 1200 किन्ने मान्छेलाई के सिकाएको छ सेयर 1200 भयो जति सबै पैसा ऋण खोजेर 36 ब्याजको मिटरमा आइजेर 1200 सेयर किन भनेर सिकाएको छैन 1200 किन्नु तपाईँसँग भएको इन्कमको महिनामा सेभिङ पैसाले किन्नु फेरि घटो 800 पनि तपाईँको सेभिङ पैसाले किन्नु अहिले चाहिँ 400 पनि किन्नु पर्यो नि कम्पनी टाँट पल्टेको छैन रिजर्भ हेर्नुहोस् रिजर्भ बढाएर गएको छ कम्पनीले ग्रोथ गरिरहेको छ तपाईँलाई रिटर्न अहिले दिएन भनेर कम्पनीको बाउले सम्पत्ति कमाइरहेको छ अहिले तपाईँलाई अहिले आइफोन चाहियो भन्दा आइफोन दिँदैन नि तपाईँको बुवाले तपाईँको लागि कमाइदिएको छ नि फ्युचरमा तपाईँको बुवा त तपाईँको नकर हो नि त कि तपाईँलाई कमाइदिइरहेको छ मैले मेरो छोराले अहिले आइफोन पाइनँ भन्दा रिसाउन मिल्छ अहिले मैले पल्सर गाडी कुदाउँछु भन्दा मिलो मैले उसको लागि कार किन्ने व्यवस्था गरेको हुनसक्छु नि त कम्पनीले व्यवस्था गर्दैछ त कमाउँदै कमाउँदै लगेको छ अब तपाईँलाई ट्रेडको टाइपले यहाँ ठ्याक्क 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 भन्ने कुरा हुँदैन हेर्नुहोस् बजार डोमिनेट भएको थियो बजार डोमिनेटमा अवसर होइन यो नयाँ मान्छेले पैसा सेयर किन्ने तपाईँले नबिल ब्याङ्कलाई हेर्नुहुन्छ भने यो 400 अगाडि दाम थिएन त अहिले आयो त अवसर पाउनुभयो फेरि इतिहास 12 खोला फर्किन्छ भन्छन् हेर्नुहोस् इतिहास भोलिको दिनमा नआउला भन्न सकिन्न दिनहरू सुध्रिँदै जाँदा देशको परिस्थिति सुध्रिँदै जाँदा होइन अब भोकमारीमा भएका देशहरू कति धनी भए यस्ता दिनहरू आउँछन् त्यसकारण होल्ड गर्ने क्षमता हुनु पर्यो होल्डिङ पावर बढाउनु पर्यो हेर्नुहोस् सुभाष सरको एउटा अहिलेको भोलि तपाईँहरूसँग नलेज छ भने सबै मान्छेलाई धनी बनाउनु नि यार फेसबुकमा यस्तो आफ्नो नाम निकाल्नु घर निकाल्नु ठक्क भन्नु ल आओ केटा हो यहाँ किन यहाँ बेच टक्क टक्क भनेर तपाईँलाई धनी बनाउनु तपाईँको पछि म हिँड्छु नि म त अझै तपाईँले त्यति खेल्नु भने कमाएको 25% पनि दिन्छु ल तपाईँले मलाई गराइदिनु पर्यो नि म पैसा झिक्छु त लिएर आएर तपाईँसँग कोसँग पावर छ ल भन्नु कि स्टक मार्केट ठ्याक्क किन्ने ठ्याक्क बेच्ने टक्क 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 म त कमाएको 25% मलाई त ठिक भएन नि यार 1 अर्ब तपाईँलाई नै दिन्छु नि कमाएर कति दिनुहुन्छ मलाई ल खेलिदिनुहोस् तपाईँ 72 घन्टामा हुन्छ सर सुभाष सरको कुरामा मेरो अब्जेक्सन छ गर्नु भएन मार्केटको भेलोसिटी बुझाइदिएको छ मार्केटको स्ट्रक्चर बुझाइदिएको छ मार्केटको मेकानिजम बुझाइदिएको छ मार्केटको लुपोल बुझाइदिएको छ मार्केटको ग्रोथ बुझाइदिएको छ होइन अनि मार्केटको ग्राभिटी बुझाइदिएको छ स्टक मार्केटमा यी सबै कुरा छन् है तत्त्व भनेछ पार्टिसिपेन्टहरू बुझाइदिएको छ कस्तो कस्तो मान्छे पार्टिसिपेट गर्छ पोलिसीले कस्तो रोल खेल्छ अब तपाईँहरूको कुन टेक्निकल एनालाइसिसले भन्थ्यो भोलि सर्किट लाग्छ मिस्टर सुभाष भट्टराले त बिहानै लेख्यो त आज सर्किटको दिन देखेको छु मैले भनेर मासको कारणले भनेको नि त तपाईँहरू मास हुन्छ नि त हाम्रो पालामा त्यस्तो मास थिएन त्यसकारण त सर्किट लाग्दैन थियो तपाईँहरू पैसा नभएको मान्छेले को छ सेयर बजारमा होइन वा समाजमा हामी व्यापारी कोही घाटा होलाउँ स्टक मार्केट कोही तनाव होलाउँ तर डिपोजिटको तुलनासँग गर्नुहुन्छ भने 100-100 अर्ब रुपियाँ त नेपालीकै पैसा हो नि त्यो नेपालीले कमाएको पैसा हो उसले मार्केटको बुझ्यो मार्केटमा बुझ्यो ब्याङ्कमा राखेर ऊ जम्मा 4% पैसा वा 5% वा 6% खाइरहेको पैसालाई उसले 6×3=18 वा 6×6 8 भनौँ 8×5=40
पाँच वर्षमा 40% आउँदो रहेछ उसको रिटर्न, तर पाँच वर्षमा यहाँ तिन गुणा दुई गुणा बनाउँछु भन्ने मान्छेको लागि छ। अब आजको भोलि भरेको राति भन्ने चाहिँ छैन। हेर्नुहोस् पिपलको बोट धेरै लागेको छ मजबुत बन्नको लागि, होइन? राजु सरले विशेष सर मलाई एक लास्ट लाइन राख्न दिनुहोस्। यो सेयर मार्केट भनेको पैसा कमाउन आउने ठाउँ हो। कोही मान्छे एक्टिभ छ, उसँग कम पैसा छ, ऊ कम किता स्वाटै पस्न सक्छ, स्क्रिप्टमा निस्किन सक्छ, होइन? कोहीसँग चाहिँ लाखौँ लाख किता छ, उसलाई चाहिँ पस्न निस्किन चाहिँ गाह्रो हुन्छ, होइन? उसको स्ट्रेटजी अलग हुन्छ। तर जो चाहिँ हामी सानो लगानीकर्ताहरूलाई चाहिँ कम किता किनबेच गर्नुपर्छ र 72 घन्टामा यदि 10% हामी कमाउन सकिरहेको छु आफ्नो एक्टिभपनाले, मेन्टल फिजिकल एक्टिभपनाले, र यदि म त्यसलाई चाहिँ 7 चोटि चाहिँ 10% कमायो भने डबल हुन्छ, होइन? अनि हामी जब उसलाई 3 महिनामा 6 महिनामा आफ्नो रकम डबल गर्न सक्छौँ भने हामी चाहिँ ब्याङ्कमा बसेर सानो रकमवाला 2 वर्ष डबल हुनलाई किन कुर्ने, होइन? त्यो प्रेसर दिनु भएन। हो, ठुलोहरू चाहिँ लगानी गर्छन्, खास गरेर हाई क्यापमा, मिड क्यापमा, किनकि किताको सवाल हुन्छ र उहाँहरू चाहिँ अलिक बढी पनि हुन्छन्, होइन? रिस्क म्यानेजमेन्ट पनि हुन्छ। उहाँहरू आफ्नो ठाउँमा ठिक, हामी सानो लगानीकर्ता आफ्नो ठाउँमा ठिक। त्यसैले कसैले यो गलत यो सही मलाई त्यस्तो नभन्नुपर्ने। थ्याङ्क यू। सम्झी खाना खायो? साग साग र भात खायो? स्वास्नी माइत गई स्कुल चाहिँ छोड आज सुभाष सर यही क्लब हाउसमा आएर चाहिँ बारम्बार कुरा गरिराख्नु भएको छ र फेसबुकमा स्टेटस पनि लेख्नु भएको थियो कि 1816 थियो क्या सायद त्यो बेलामा आर्मी शासनको कुरा ल्याएर चाहिँ एकदम पेनिक बनाउनु भएको थियो त्यो दिन। अब त्यो कुराहरू पनि छ है। मेरो आवाज सुन्ने छ अहिले? हेलो सुभाष दाई, मैले आज एउटा सजेसन दिएँ दाइले रुचाए पनि नरुचाए पनि है। यो 2,000 किता, 2,000 किता, 10,000, 20,000 किता किनेर चाहिँ कम्पनीको मालिक भएँ भन्नु चाहिँ समुद्रमा गएर एउटा बालुवाको त्यान्द्रो उठाएर यो समुद्र मेरो हो भन्नु जस्तै हो। त्यसलाई मैले त्यतिमै सकेँ है। दोस्रो कुरा सजेसन है दाई, दाई सधैँ मार्केटको रूपमा पोजिटिभ सबैभन्दा मनपर्ने दाईको कुरा, तर दाईले जो सरै के दाई र दाईको अलिकति ग्याङ र त्यस्तै अरू ग्याङहरूले चाहिँ के भाषा बनाएका छन् भने यो सबै गभर्नरले गरिदियो, अनसिन पावरले गरिदियो, यस्तो गरिदियो अनि हामीले भनिदिएको छौँ हुन्छ होइन भन्नेवाला जुन यो भाषा छ नि, यो भाषा चाहिँ बन्द गर्न पऱ्यो दाई। हजुरहरूले गर्यो नि केही हुने होइन, एउटा सानो लेभलको लबिङ भएर कुरा हुने हो होइन। अनि त्यो सबैले दोष लगाउने चाहिँ गभर्नर, तपाईँले लेखिदिएर के हुन्छ केही जो हुँदैन, तपाईँले सिकाइदिएर के हुन्छ केही जो हुँदैन। मैले ब्रह्मालाई चाहिँ सृष्टि सिकाए जस्तै हो, तपाईँले चाहिँ यी के अरे सबै जुन पार्टिसिपेन्ट बुझाउनेदेखि लिएर मार्केट र इन्भाइरोमेन्ट बुझाउनेदेखि लिएर हो, तपाईँले एक्सपिरियन्स सेयरिङ गर्नुहुन्छ, सबभन्दा ठुलो लर्निङ चाहिँ त्यहाँ हुन्छ। अब त्यहाँबाट लर्न गर्ने खालका तपाईँका विद्यार्थी भयो भने, तर मार्केटले त एभ्री टाइम फरक फरक बिहेभ गर्छ नि त, मार्केटले एभ्री टाइम फरक फरक बिहेभ गर्छ र तपाईँ जतिको पोजिटिभ मान्छेलाई तपाईँ जतिको चाहिँ 15-20 वर्ष यो मार्केटमा भिजेकोलाई पनि सरप्राइज दिइराख्छ। त्यो सरप्राइज दिने हुनाले नै मार्केट चाहिँ इसिजी जस्तो हुने हो नि त। मार्केटको बारेमा त कसले के बुझेको छ र कसैले केही बुझेको छैन। त्यत्रो चाहिँ रिसेसन आउँदा पनि एउटा मान्छेले मात्रै बुझाएको थियो, जसले चाहिँ युएसको चाहिँ 2008 चाहिँ महामन्दीमा, महामन्दी त नभनौँ त्यसलाई, रिलेस्टको उसमा चाहिँ त्यसले अन्डरलाइङ एसेटहरू डेरिभेटिभहरूको चाहिँ पुरै उसले बाई गर्दै बस्दै गरिरहेको थियो, जबकि उसलाई गर्दाखेरि ऊ 81 चाहिँ खरबपति भएको थियो होइन। अब त्यस्तो बुझेका चाहिँ एक दुईवटा ऊ मात्रै हुन्छन् जो चाहिँ त्यो आफ्नै उसमा गएका हुन्छन्, नाइमन त्यो मार्केटलाई त्यसरी कसैले बुझ्दै बुझ्दैन। त्यही भएर यो दाईहरूलाई दोष लाउन नि सबैले छोडौँ भाइ। एउटा चाहिँ त्यो गोलभेडा 30 रुपियाँ किलो छ अहिले, त्यही पनि कुहिएको नकुहिएको, थिचेको नथिचेको चाहिँ कति दिन पुरानो हेरेर किन्छौँ होइन। अनि त्यही भएर यो दाईहरूलाई दोष लाउन पनि छोडौँ, आफूले हेर्न थालौँ। तर दाईहरूले बोल्दाखेरि खालि यो अर्कालाई दोष दिने अनि यो अनसिन पावर भन्ने गभर्नरलाई चाहिँ नराम्रो बनाउने अनि आफूलाई कतिको त त्यहाँ मैले पार्टीगत ऊ पनि देख्छु त्यो गर्ने, अनि हाम्रो चाहिँ भेटरन सरहरू त अरूलाई किन किन अब किन्ने बेला भनेर आफू सुक्क त्यही कम्पनी बेच्दै हिँड्ने। मैले उहाँलाई चन्द्रगिरीको बारेमा पनि यहाँ राम्रै क्वेसन सोधेको थिएँ अनि उहाँ चाहिँ जानुभएको थियो त्यसपछि होइन। त्यही भएर त्यो चाहिँ नगरौँ सकेसम्म। हाम्रोबाट इन्फ्लुएन्स हुने मान्छेहरू चाहिँ नलेजको लागि इन्फ्लुएन्स हुन् क्या, सेयर किनबेच भन्दा पनि त्यसपछि आफ्नो चाहिँ डिसिसन गर्छन् भन्ने हो मेरो कन्सर्न चाहिँ। हजुरहरूले यो अनसिन पावर भन्न
र धितोपत्रको अध्यक्षलाई भन्दै आएछु, यसलाई भन्दै आएछु, गभर्नरलाई भन्दै आएछु, त्यो कसैले भनेर काम गर्दैन, त्यो सरकारले त सक्दैन, गभर्नर भने के हो भने उसले बुझ्न जरुरी छ। यहाँ अस्ति गभर्नरलाई गाली गर्दै थिए, यो पोलिटिकल पार्टीले लुत्तो पनि हल्लाउन सक्दैनन्, सिएको कुरा पनि पहिला पनि निस्क्या हो, सिएको कुरा पनि पहिला निस्क्या हो, पहिला सेटल भएर अनि उसले गभर्नर पाएको हो, यो कुराहरू चाहिँ सबैले बुझ्न जरुरी छ है। युट्युबमा तपाईँ ठिक छ नि, महिनाको छुट्टी आउनुहोस्, रोजगारको युट्युबमा आउनुहोस्, हामी बजार हजारौँ लाखौँले हेर्छौँ भयो त्यसमै। क्लब हाउसमा आएर तपाईँ किन बेकारमा यस्तो दुई चारजनाको गाली खानुहुन्छ? होइन त्यस्तो कुरा नगर, हामी सुन्ने हो त हौ, मलाई त सुभाष सरको बोली मिठो लाग्छ है, मिठो लाग्छ, आउनुहोस् आउनुहोस्, मिठो लाग्छ। कुरा भयो क्या यहाँनिर, तल चाहिँ किनेपछि चाहिँ आउने, बेचेपछि हराउ। टेक्निकल हेर्नेहरूले यति पुग्छ भनेर आफूले हेरेर बेच्दा किनबेच गर्दा भइहाल्यो त नि, 4,045 कसैले भनिदिन्छ भनेर टेक्निकलले भने छैन भने आफूले टेक्निकल हेर्ने मान्छेले त टेक्निकल हेर्ने ल, मार्केट बढ्न आँटो, बिहारिसमा जान आँटो, घट्न आँटो भने टेक्निकल हुन्छ। त्यहाँ बाई सेल देखाउँछ, त्यहाँ बाई देखाउँदा किन सेल देखाउँदा बेच्ने गरे भयो, त यहाँ आएर यत्रो रोले किन गर्नु पर्यो अरूले? नबिल ब्याङ्क किनेर त्यो विनोद चौधरीको पार्टनर भयो भनेर मख परेको थिएँ, सिसा सरले होइन भन्नुभयो, मलाई चित्त दुख्यो आज। तपाईँले समुद्रमा गएर दुईटा बालुवाको त्यहाँनिर बोकेर समुद्र मेरो हो भन्नुहुन्छ? नमस्कार कमललाई, जस्तो बेला पनि आएर, जस्तो बेला पनि आएर सुन्ने हाम्रो सुभाष दाई हो, जति गाली गरे पनि मुसुक्क हाँसेर सुन्ने हाम्रो सुभाष दाई हो, सुभाष दाई जस्तो मान्छे आउनुपर्छ। साथीहरू कोही सुन्न, सुभाषको आवाज सुन्न नसक्ने साथीहरूको लागि माथि लाइभ क्वाइट लिभ क्वाइट लेखेको छ त, त्यसलाई प्रयोग गर्नुहोस् न। आङ्गनेर थार उडाउने काम गर्नुहुन्छ तपाईँहरू, आफैलाई हेर्नुहोस्, निहालेर हेर्नुहोस् त, तपाईँभन्दा पछिकोले तपाईँलाई त्यसै गरी थार उडायो भने के हुन्छ? मैले निहाले हेरेको, डन्डी पर देखियो मेरो, डन्डी पर देखियो गालामा के नि, निहालेर हेरेँ। कमल दाई, कमल दाई, अब कुन स्टकमा मिठो खान पाइन्छ त्यो बताइदिनु जनताहरूलाई, छोड दिनु छैन। रेडीको विकल्प छ, देख्नु भएको छ कहीँ छ संसारमा रेडीको विकल्प? एक समय तपाईँको एक समय थियो सम्झि, होइन तपाईँले भनेपछि माल उठ्थ्यो, अब तपाईँले जे जे भन्नुहुन्छ सबै हेर्नुहोस्, चिजको विकास गर्नुहोस्, त्यो आइतबार त्यो कुरै छैन, कुरै छैन। अस्ति किने भन्दा तिन अब धेरै गनगन गरे होइन कमल दाई, दुईटा स्टक सोधिहाल्नु पर्यो त्यो मान्छेलाई, धेरै जान्ने भएर बोल्यो कि ल, दुईटा स्टक भन् भन्नु पर्यो। अब मलाई पसेर सम्झि थुर कामेर यार, यस्तो पनि हुन्छ यार यो जाडामा। कमल दाई, यो माघमा खोलामा स्नान गर्न घातक भयो क्या हो? होइन यो हप्ता चाहिँ के भयो के भयो, जाडो बढेर हो कि हो, खुट्टा खुट्टा ककारी कक्रा कुकुर भए अब घाम लाग्छ कि? कमल दाई, त्यो इन्सुरेन्स गर्नुहोस् है दाई, बेलैमा के भन्दाखेरि बजार मार्केट भनेको रमाइलो चिज हो। हेर्नुहोस्, मार्केटमा विचार हजार हुन्, यो भनेको एउटा चाहिँ नि हामी ब्रोकर हाउसको अगाडि बसेर गफ गरे जस्तो, केही ठुलो कुरो मान्नु पर्दैन कि, यसमा यसलाई केही इजिली लिनुपर्छ, यो आएर त्यो आएर भन्ने कुरा होइन, यो भन्नलाई भनेको कुरा हो। अब आफ्नो कुरो लगानी रिक्स पार्क एटेज एट योर ओन रिक्स भनेर लेखा हुन्छ नि, मोटरसाइकल पार्किङ गर्ने ठाउँमा शुल्क त लिन्छ, त्यही पनि त्यति भने हुन्छ नि, त्यही हो रिक्स आफूले म्यानेज गर्ने कुरा हो, कसैलाई। कमल दाई, यस यस डब्लुएमएफले बोनस दिए नि भेट्न घरतिर आउँछन् अरे जनताहरू, कुरो के हो? सुभाष सरले नाम लिएको माइक्रो फाइनेन्स भनेको एउटा मात्रै माइक्रो फाइनेन्स, त्यही हो के भयो, खै अब सुतो कि यार त्यो
सुतेको छैन सरहरू। मेरो कुरा खास चाहिँ सबैले सुन्छन् जस्तो मलाई चाहिँ लाग्दैन। किन लाग्दैन भने मलाई लाग्ने भएको भए मान्छेले एचआरएल कम्तीमा 30 किताब भरिदिन्थ्यो नि, किन 10 किताब भरिदियो? मैलाई गेस गरिन 40 किताब पुगो हेर्नुहोस्। मेरो कुरै मिलेन मिलेन नि, मैले 33 मात्रै भने सबै परिवारको मान्छेले 20 किताब पनि पुग्दैन भन्थे, मलाई 20 कितै किन भर्न लागेको मान्छेले 20 किताब पुग्दैन, 10 र 20 मात्रै हो भन्थे। मलाई फलो गर्थ्यो फेसबुकमा भने त उनीहरूलाई त मेरो कुरा लाग्छ नि त उनीहरूको लागि। दाजु म एउटा कथा भनिहाल्छु, सुन्नुहोस्। एउटा मान्छेको बोको हरायो होइन, बोको हराएछ, गाउँ खोज्दै खोज्दै जाँदा जङ्गलमा छिर्यो, छिरिसकेपछि एउटा कुटी रहेछ जोइको, हेर्नुहोस् बाबाजीको, अनि कुटीमा सारा रामायण कथा चलिरहेको रहेछ, अनि कथा चलिरहेको, अनि रामायण कथा सक्यो, सबैजना मान्छेहरू दर्शकहरू ताली बजाए के गरे उठे हिँडे, एकजना मान्छे चाहिँ बसिरहेछ अनि आँखाबाट आँसु एकदम झारेर तब्बरबरी आँसु चुहाएर बसिरहेको। अनि बाबाजी त अब प्रसन्न भए, यस्तो भक्त बा मेरो कथा सुनेर यस्तो रोयो, किन रोयो भनेर सोधे, हे बालक तिमी चाहिँ किन रोक्यो यसरी, चाहिँ तिमी कति भक्ति गरेको, कति भगवान्प्रति समर्पित, तिमी मेरो कथाप्रति कति प्रभावित भनेको? होइन बाबा, बाबाजी मेरो बोको हरा थियो, हजुरको दारी पनि ठ्याक्कै मेरो बोकाको जस्तो रहेछ, त्यो हल्लियो देख्दाखेरि बोकाको याद आएर म रोइरहेको छु भन्नु अरे कुरो बुझ्नुहोस्। एकजना सरको पछाडि किन लाग्नुहुन्छ के तपाईँहरू? तपाईँहरूले स्टक ल तपाईँ ओरिएन्टल सर दुईटा स्टकको नाम भन्नु त ल, अब त्यतातिर लाग्नु यी माघ महिनामा काउलीको स्टक चाहिँ धेरै बढ्ला जस्तो लाग्यो सर। सरहरू एकदम एकदम ठिक छ, मजा आयो आज। सुभाष सरलाई म धन्यवाद दिन चाहन्छु एउटा कुरा, सुभाष सर किन भन्दा यति इन्जेल क्लब हाउसमा जो पनि टोपी लगाउन आउँछ के गर्छ, माथिको मोडरेटरहरूमा आफू आफू कुरा गर्छ, तलकोलाई मात्र टोपी लगाउँछ। तर सुभाष सरले हाम्रो यो राजु सर, यो कमल सर, यस्ता यस्ता यो मोनिका म्यामलाई पनि टोपी लगाइदिएछ र हाम्रो सुभाष सरले फोहोर थाहा छ मलाई सिद्धार्थ गुरुङमा यस्तो गरेर एकदम मजा आयो। सुभाष सर सबैलाई टोपी लगाउनु पर्छ, तपाईँले किन सानोलाई मात्र टोपी लगाउने? तपाईँ कति बेर नहच्नु सुभाष सर, तपाईँले यो माथि बस्नेहरू ठुल्ठुलालाई पनि, ठुल्ठुला नभनौँ या हुन्छ नि है ल होइन मोनिकामा मैले ठुलो भन्नाले आवाज ठुलो, हजुरहरूको आवाज त ठुलो छ नि त, दिनदिनै बोलिरहनु हुन्छ हजुरहरूको इन्फ्लुएन्स हो नि त। डुबान परेर मर्यो कि भन्ने अर्को आपत हुन्छ, फेरि अब न्युजै न्युज बन्छ, समस्या छ नि त। होइन कन्क्लुजनमा चाहिँ सुभाष सर ठिक छ, तपाईँहरूले समान रूपमा सबैलाई टोपी लगाउनु भनेको नराम्रो पनि हो सर, होइन त्यो भाषा त म प्रयोग गर्न चाहन्न, तर पनि अहिलेलाई अब सन्दर्भ अनुसार चाहिँ सबैलाई समान रूपमा टोपी लगाउनु पर्छ, तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो सुभाष सर, कसैलाई नछोड्नु, नो मर्सी, कसैलाई छोड्नु हुँदैन, काखा पाखा गर्नै हुँदैन, सानालाई समेटेपछि त्यो ठुलो आवाज भएकोलाई पनि बोरामै हालिदिनु पर्छ। ल सुभाष सर ठिक छ, एकदम राम्रो, बोली नै बन्द गराइदिनु भयो ज्ञानी सरले त, साथीहरू ज्ञानी सरले थोरै बोल्नु भयो, मिठो बोल्नु भयो आज, म चाहिँ फ्यान भयो उहाँको, ज्ञानी सरले बोलेको चाहिँ सबैलाई नोटिस भयो के सर, फेरि आइतबार सर किनले हेर्दो बेलाउने भने विचार गरौ।
पैसा कहाँ कमिन्छ, दुई को चार चार को आठ हुन्छ भन्दै बढ्नेवाला छ सरहरू। अँ हो, त्यस्तै भन्नेले टोपी लाउने हो अनि किन्ने त्यसैमा हो अनि किन दुःख दिनु, हामी त यहाँ टेक्निकल भनेपछि सरहरू प्रकाश दाईलाई पनि टोपी लगाइदिए हो। सन्तोषी ल भन्नुहोस् त, ज्ञानी सरले भन्नुभएको थियो सुभाष दाईले कसैलाई बाँकी छोड्नु भएको छैन भन्ने कुरा आयो। हेर्नुहोस् यहाँ सुभाषजीले मलाई टोपी लाउनु सक्नुहुन्छ? सुभाषजी त झापा, म त तनहुँको भानुभक्तको मान्छे हो, शिवममा लागेकोहरू त अलिक अगाडि अपो त पोहोरको कुरा उहिले कुरा खुलिसक्यो नि। प्रकाश सर अज्ञात हाइड्रोले तपाईँले डुबाउनु डुबायो अरे, अननोन हाइड्रोले के हो कुरो? अननोन हाइड्रोमा मेरो बनिरहेको छ त्यहाँ अलि, एउटा के भएको छ भने त्यो हाम्रो यो बस्नेत भन्ने मन्त्री छैन, आफ्नै मन्त्री, मेरै बिहामा आएको मन्त्री, म आफू हाकिम हुँदा बोलाएको मन्त्री, त्यो मन्त्रीले चाहिँ अलिकति गडबड गरे रहेछ के। म आफै स्वास्थ्य स्वास्थ्यमा हुँदा अहिलेको ऊ सहायक थिए, त्यो बेलामा सहायक भयो नि बोलाउन त, सहायक भयो नि काम गर्छन्, यसो भने त उनीले गरिदिन्थे सबै काम। अब अहिले फुल भए चाहिँ उता पावर लगाइदिएछन् क्या, उता उतातिर चाहिँ उनी आफ्नो घरतिर चाहिँ पावर लगाइदिएछन्, अफिसमा लाउन सकेनन्, घरतिर पावर लगाइदिएछन्, नभए त पुरा फिनिस भइसकेको रहेछ नि त्यो त, नाम नखुल्यो त फिनिस रहेछ नि। मेरो कुरा पनि भएको एक खेर त्यहाँको त्यो सुनकोसी हाइड्रोकोसी कि के छ कुरा पनि भएको होइन भने त्यो हाम्रो त्यो सबै गडबड कहाँनिर भएको रहेछ भने, अब उनी त काजी साहब होइन, काजी साहब उनी त हाम्रो स्वास्थ्य मन्त्री काजी साहब हुन्, काजी साहब हुन्, अब उनले उनको त्यहाँ चल्छ चल्छ भने चलाउनु पनि पर्छ आफ्नो ठाउँमा, तपाईँको पनि चल्छ तनहुँमा, मेरो घर छेउमा मेरो पनि चल्छ, मैले प्रकाशले भनेपछि प्रकाशले भने अब प्रकाशले भने मेरो पनि चल्छ तपाईँको पनि चल्छ सबैको चल्छ। अब उनी त झन् अझै वरिष्ठ परे चलाएछ नि, अब त्यो मुआवजा त्यो कहाँ के भएछ भने त्यहाँनिर चाहिँ उनका भाइ पनि अब उनी नै मन्त्री भए, उनका भाइ त मन्त्री भएको छैन, उनका भाइले नि यसो न्यु खोज्नु त पर्यो, सरकारसँग न्यु खोज्नु पर्यो, उनलाई चाहिँ अरू कसैले सम्हाल्न सक्दा कुलमान सर नै गयो भने चाहिँ ठ्याकठुक मिलाएर आउँछन् भन्ने मेरो विश्वास छ। त्यसले चाहिँ त्यो गर्यो, त्यसले त्यो त्यसले चाहिँ नाम नखुलेकोले गर्छ, हेर्नुहोस् कमलजी होइन, नाम नखुलेकोले गर्छ। मैले यसो लक्ष्मी हजुर अर्को वर्ष चाहिँ गर्छ प्रकाश सर, अर्को वर्ष लाग्ला, अहिले पैसाको महिना भएन म जान्छु, अन्त म जान्छु त्यहाँ, म जान्छु कुलमान सरलाई लिएर म जान्छु, कुलमान सर जामिनुहोस्। मेरो 35 रुपियाँ हिजो 35 रुपियाँ धरापमा पर्यो, त्यसमा अब के गर्ने, त्यसलाई कसरी असुल गर्ने, खुट्टा चिसो बनायो हेर्नुहोस् त्यसले। ए कमल दाई, त्यो खोलाले सबैलाई बगाएकै हो त, त्यो सबै कुरो हुँदाखेरि त नबगाउनु पर्ने हो, अब मुभमेन्ट आयो भने त बगाउँदैन, खोलो होइन कुरो त्यो होइन के, कुरो के भएको छ भने यहाँ हाम्रो हाम्रो स्वास्थ्य मन्त्री काजी साहब पर्नुभयो होइन, उहाँ त मेरो बिहामा नै आउनुभयो, मेरो बिहामा नै आउनुभयो, उहाँ सहायक मन्त्री हुनुहुन्थ्यो त्यो बेलामा, बिहामा नै आउनुभयो होटलमा हाम्रो। अनि त्यस्तो चोराको खन्तीलाई के काजी साहब के मन्त्री साहब भन्या के प्रकाश दाई? काजी साहब त काजी साहब त काजी साहबै हो नि त, काजी साहबै हो नि त, त्यस्तोलाई त चोर नै भन्नुपर्छ, मान्छे त काजी साहबै हो नि त,
मान्छे त कहिले छ मेरो आफ्नै आँखाले देखेको छु मेरो आफ्नै आँखाले देखेको छु उहाँले चाहिँ कोरोनाको बेलामा त सिन्धुपाल्चोक मेरो आफ्नै आँखाले देखेको छु उहाँले किन त्यो सम्मानले बोलाउनु पर्यो चोर लगाउनु पछाडि होइन त्यो होइन सन्दर्भ त त्यो होइन मे दे कोरोनामा चाहिँ सरकारले चाहिँ पठाउन सकेको थिएन त्यो पिसिआर मेसिनहरू पठाउनु युवाहरू विदेशमा बस्न बाध्य छ हेर्नुहोस् विदेश आउन कति मान्छे लागि परेको छ हेर्नुहोस् त्यस्ता मान्छेको सपोर्ट नगर्नुहोस् दाइ गलत गरेकोलाई गलत भन्नुपर्छ दाइहरू जस्तो मान्छेले त्यो होइन सन्देश बजार कुरा के भने कोरोनामा पीसीआर मेसिन कतै थिएन उनले साफ साफ लाउनु भयो हेर्नुहोस् काजी साहब भन्नुभयो मन्त्री भन्नुभयो कति तारिफ गर्नुभयो तपाईँ गलत हुनुहुन्छ कुरामा तर किन भनेपछि त तपाईँले सुन्नुभयो यो टपिक कोरोनामा सरकारले सिन्धुपाल्चोकमा पीसीआर मेसिन पठाउन सकेको थिएन उहाँले चाहिँ आफ्नै पैसामा त्यसले व्यवस्था गर्न पर्ने होइन हस्पिटल राम्रो खोल्न पर्ने होइन त्यो भन्दा उनले आफ्नै पैसाले किनेर आफ्नै पैसाले किनेर आफूले किनेको मन्त्री चाहिँ राम्रो अरूलाई चाहिँ विरोध गर्न पाइन्छ चिनेपछि चाहिँ मन्त्री पनि एकदम राम्रो वा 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 तँ त राम्रो मन्त्री त्यसले त देश विकास गरेछ अरू मन्त्री चाहिँ भ्रष्टाचारी भन्न पाइन्छ त्यो मन्त्रीले पहिला मन्त्रीले किन विकास गरेन सिन्धुपाल्चोकमा कतिचोटि बजेट गयो तपाईँको सिन्धुपाल्चोकमा निकाल्नु न जनताबाट पैसा लुटेर अनि एउटा पिसिआर मेसिन दियो भन्दैमा त्यो भगवान त्यसलाई काजी साहब एउटा किनेछ जनताले नपाएको बेलामा तपाईँ गलत मान्छेको सपोर्ट गर्नुभयो प्रकाश दा आज पहिलो चोटि तपाईँ 40 पिसिआर मेसिन किनेर सिन्धुपाल्चोक हेल्थ पोस्ट एक ठाउँमा त इन्स्टल गरेर जनताको करमा वर्षौसम्म रजाई गरेर एकचोटि आफ्नो गोजीबाट झिको भनेर भगवान मानिन्न त्यसको काम थियो गर्न पर्ने त्यसले कुनै जनतालाई अप्ठ्यारो कुन सरकार त्यो तपाईँको मन्त्री सरकारबाट कति टाढा बस्यो काङ्ग्रेसको त्यो कति कति बेला कुन कुन पोस्टमा छ हेर्नुहोस् न त्यसले के काम गरेको छ विगतमा त्यो एकचोटि मात्र मन्त्री भएको थियो त्यति बेला अहिले मात्र मन्त्री भएको त्यसका प्रोजेक्ट हेर्नुहोस् के काममा कति भ्रष्टाचार भयो त्यसका प्राइभेट अर्गनाइजेसन हेर्नुहोस् कसरी चलिरहेछ हामीलाई थाहा छैन देश कसरी चलिरहेछ भन्ने अझै तपाईँहरूले उसै उनीको पालन पोषण गर्ने तपाईँ विशुद्ध 40-50 वर्ष कति वर्ष सरकारी सेवामा निवृत्त हुनुभयो तपाईँलाई राम्रोसँग थाहा छ तपाईँ त्योभन्दा माथि पनि जान सक्नुहुन्थ्यो होला किन जानु भएन भन्ने पनि राम्रोसँग थाहा छ र तपाईँले कि थाहा भएको कुरा यस्तो यस्तो हुन्थ्यो भनेर भन्नुहोस् होइन भने चाकडीबाज गर्न पाइन्न सर हामीले गुण र दोषको आधारमा सपोर्ट र आलोचना गर्नुपर्छ हेर्नुहोस् गुण र दोषको आधारमा गुण लगाएको भनेको उनले कोरोनाको बेलामा गुण लगाएका हुन् सिन्धुपाल्चोक जिल्लामा सरकारले नसकेको चिज उनले आफ्नै पैसाले 40 त्यो पिसिआर मेसिन किनेर लगाएर त्यहाँ एक दुई ठाउँमा त म आफै पनि गएर इन्स्टल गरेर त्यहाँ यसो ऊ गरिदिए हो एक दुई ठाउँमा मात्रै चौतारा भन्ने ठाउँ कतै एक दुई ठाउँ बाँकी उनका त्यहाँ कार्यकर्ताहरू हुन्छन् उनले गरे म उनका कार्यकर्ता पनि होइन म तर मलाई त हेल्थको के भयो बनाएर देखाउन् चाइनिज गभर्मेन्टले अथवा इन्डियन गभर्मेन्टले ल्याएको माथि नै कब्जा गरेर बाँडेका होइन नि तिनी पहुँच भएका मन्त्रीहरूले हामीलाई थाहा छ सर विभिन्न देशबाट अरू देशले सहयोग गरेको आफ्नै कब्जामा राखेर बाँडेका होइनन्
त्यस दिने कुरामा पनि उस गर्ने हो सरकारले जो नपाउने कहीँ तिन हाइड्रोबाट निकाले जन्माए कि आफै बनाएका हुन् भन्ने भन्नुहोस् नत्र देशभित्र आउँदा त्यति बेला पहिलो कर्तव्य सरकारबाट सरकारले पाउनु पर्ने हुन्थ्यो सरकारभन्दा तिनी माथि कसरी भयो एउटै मान्छेलाई मपाई गर्न पाइन्छ देश कसको लागि हामीले गुण र दोषको आधारमा हामीले सपोर्ट र रेसिस्टेन्स तपाईँहरूको भाषामा राजा भने काजी साहब भने छु मैले राजा भने पाजी साहब हो देशलाई अप्ठ्यारो परिरहेछ उसले चाहिँ देशभित्रको पिसिआर मेसिन कुन जिल्लामा जाँदै थियो आफ्नो पहुँच छ भनेर आफ्नो जिल्लामा लयो त्यस्ता सर देशभित्र त आयो नि जसरी भए पनि जसको पैसाले भए पनि त्यतिखेर सरकारलाई जरुरत थियो कि एउटा व्यक्तिलाई कहाँबाट आए कति एउटा पिसिआर आए भन्ने कुरा हामीलाई पनि थाहा छ सर चाइनाको एम्बेसीले पठाएको हो कि इन्डियन एम्बेसीले पठाएको राजनीतिक पहुँचको आधार गुल्मी जिल्लामा मैले सुन्नु न गुल्मी जिल्लामा प्रत्येक टोल टोलमा पुगेछ किन र कसको कारणले पुग्यो कुन देशलाई भनेर पठाएको कुनै एउटा जिल्लामा पुग्यो योभन्दा अगाडि भूकम्प जाँदाखेरि भूकम्पले प्रभावित नगरेको क्षेत्रमा पाँच पाँचवटा ब्ल्याङ्केट पाखान हाम्रै गुल्मी जिल्लामा राजनीतिक पहुँच साधारण जनता तपाईँ हामी जस्तै जनता थिए उनी त्यो बेलामा अहिले नै मन्त्री भएछन् त्यो बेलामा जनता थिए त्यो बेला जित्ने राजनीति पहुँच थिएन उनको उनी त्यो बेलामा तपाईँ हामी जस्तै जनता थिए जनताको पनि पैसा त हुन्छ नि त खल्तीमा पैसा हुँदैन जनताको उनले चाहिँ देखे अर्को चुनाव आउँछ मैले जित्नुपर्छ मैले यसो अहिले सात आठ करोड छ सात करोड खर्च गरिदिए हुन्छ त भने उनले गरे उनले कसरी कमाए कसरी त्यसको मेरो मतलब भएन त्यति नै गरेर भ्रष्टाचार सम्बन्धी किन बोले छैन तिनी पनि कुरा गर्नु न स्वास्थ्य मन्त्रीलाई कति ठुलो भ्रष्टाचारको आरोप लाग्छ सर तपाईँले जुनमा लाएर आए पनि उनलाई संचार मन्त्री भनेर लाग्छ के तपाईँको भ्रष्टाचारको केस कति के हो तपाईँले कति पैसा दिनुभयो भनेर सोध्ने हिम्मत गर्नुहुन्न त होइन उनलाई स्वास्थ्य मन्त्री हुँदा लाग्छ न संचार मन्त्री हुँदा लाग्छ क्या ब्रदर भ्रष्टाचारमा लिप्त भएको कर्मचारी हो भ्रष्टाचार अविनाश भाइ प्रकाश सर